सरकार छाड्न माग गर्नेहरूलाई प्रचण्डको जवाफ। केही समय हेरौं। सभामुखको स्पष्टीकरण। राष्ट्रिय महत्वको विषय संसदमा छलफल गर्न उचित हुन्छ। एमसीसी टेबल भएपछि प्रधानमन्त्री शेरबहादुर देउवाको प्रतिक्रिया अब पास हुन्छ। संसदभित्र एमसीसी टेबल बाहिर आक्रोश। एमसीसी टेबल गर्दा सत्तारूढ सांसदकै विरोध। एमसीसी सम्झौता टेबल गरेर फागुन 12 गतेसम्म संसद स्थगित। दर्ता भयो 32 महिनापछि संसदमा एमसीसी टेबल। पहाडी क्षेत्रमा हल्का वर्षाको सम्भावना। विदेशीहरूको चलखेलको केन्द्र नेपाल बनेपछि एमसीसी पेश गरियो भन्दै केपी ओलीको भनाई। सभामुखलाई एमालेको प्रश्न। भीम रावललाई के आधारमा बोल्न दिनुभयो? पछिल्लो 24 घण्टामा नेपालमा थप 262 जनामा कोरोना संक्रमण पुष्टि। थप 4 जनाको मृत्यु। एमसीसीमा दलहरूले दोहोरो चरित्र बन्द गर्नुपर्छ भन्दै गगन थापाको भनाई। एमसीसी विरोधी प्रदर्शनमा प्रहरीले चलायो रबरको गोली। एमसीसी पास गर्न हाम्रो समर्थन हुन्छ भन्दै माधव नेपालको भनाई। पोखरामा भारी असिना पानी, सडक नै अवरुद्ध। एमसीसी संसदको सम्पत्ति भयो, अब बल सांसदहरूको कोर्टमा भन्दै मन्त्री रामकुमारी झाँक्रीको भनाई। शेयर बजारमा दोस्रो अङ्कको गिरावट, कारोबार रकम 4 अर्बमा रोकियो। चिनिया नागरिकको बयान। दुबईबाट 4 करोड मूल्यको सुन नेपाल ल्याउन 65,000 रुपैयाँ ज्याला। प्रधानमन्त्रीलाई व्यावसाय सञ्चालकहरूको पत्र। अनिवार्य पीसीआर हटाउँ। विद्युत प्राधिकरणले 6 महिनामा कमायो 12 अर्ब नाफा। नायक पल शाह भन्छन्, कहिलेकाहीँ त लाग्छ यो क्षेत्रमा यति धेरै किन खट्छु। एमसीसी टेबल गर्ने शीर्ष नेताहरूको सहमतिमा जलनाथ खनालको आपत्ति। संसदमा देव गुरुङले सभामुखलाई भने एमसीसी टेबल नगरौं, एमसीसीको विपक्षमा छौं भन्दै प्रचण्डको भनाई। माधव नेपालले जनतामाथि घात गरे भन्दै जलनाथ खनालको धारणा। सुनको मूल्य बढ्यो, चाँदीको स्थिर। एमसीसीमा अमेरिका र चीन जुहारीपछि नेपालले भन्यो राष्ट्रिय आवश्यकता अनुसार विकास सहायता लिन्छौं। एमसीसीका नाममा उग्र प्रदर्शन, सडक संरचना तोडफोड राखजनी। एमसीसीको विरोध गर्ने भए भीम रावलले पहिले राष्ट्रघाती केपी ओली मुर्दाबाद भन्नुपर्छ भन्दै गगन थापाको भनाई। बानेश्वरमा प्रहरीले हान्यो प्रदर्शनकारीमाथि पानीको फुहारा। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। म आर्यन उपाने। दैनिकी जस्तै तपाईहरुमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजको पहिलो समाचार सुरु गरौं। एमसीसी टेबल भएपछि अब पास हुन्छ भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाले दिएको प्रतिक्रियाको प्रसंगबाट। प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकी सहयोग परियोजना एमसीसी अब पारित हुने बताएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा एमसीसी सम्झौता टेबल भएपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले अब पारित हुने बताएका हुन्। प्रतिनिधि सभाको बैठक सकेपछि बाहिर निस्कने क्रममा सञ्चारकर्मीहरूले उनलाई एमसीसीले कहिले पास हुन्छ भनी प्रश्न गरेका थिए भने जवाफमा उनले अब पास हुन्छ भनेका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले एमसीसी सहयोग सम्बन्धी सम्झौता एमसीसी अनुमोदनका लागि टेबल गरेका थिए। अमेरिकी सहयोग परियोजना एमसीसी अनुमोदनको प्रस्ताव प्रतिनिधि सभा बैठकमा पेश हुँदै गर्दा संसद भवन बाहिर भने एमसीसीको विरुद्ध चर्किएको छ। प्रहरी र प्रदर्शनकारीबीच झडप हुँदा केही घाइते भएका थिए भने केहीलाई प्रहरीले समेत नियन्त्रणमा लिएको छ। प्रहरीले प्रदर्शनकारीमाथि लाठी, अश्रु ग्यास र पानीको फोहरा प्रहार गरेको छ भने प्रदर्शनकारीले पनि प्रहरीमाथि ढुङ्गा प्रहार गरेका छन्। त्यहाँका केही तस्बिरहरू तपाईहरुले स्क्रिनमा देखिरहनु भएको छ। अमेरिकी सहयोग परियोजना एमसीसी अनुमोदनका लागि प्रतिनिधि सभामा टेबल गर्दा सत्तारूढ दलका सांसदहरू नै विरोधमा उत्रिएका छन्। एमाले सांसदहरूले नाराबाजी गरिरहेका बेलामा सभामुख अग्निप्रसाद सापकोटाले अर्थमन्त्रीको तर्फबाट एमसीसी सम्झौता टेबल गर्न सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई समय दिएका थिए। कार्कीले सम्झौता टेबल गर्न प्रस्ताव गर्दा सत्तारूढ माओवादी केन्द्र र एकीकृत समाजवादीका केही सांसदहरूले उठेर विरोध गरेका थिए। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड कुर्सीमा बसिरहे उनीहरूसँगै रहेका कृष्णबहादुर महराले उभिएर विरोध गरे। गिरिराजमणि पोखरेल र केही सांसदहरूले पनि उठेर विरोध गरेका थिए। एकीकृत समाजवादीका सांसदहरूले अवस्था पनि त्यस्तै रह्यो। एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल लगायतले नाराबाजी पनि गरेका थिए। नेकपा एमालेका सांसदहरूले भने प्रतिनिधि सभाको बैठक सुरु हुँदादेखि नै रोस्टरमा नाराबाजी गरेका थिए भने पहिले रोस्टरमा नाराबाजी गर्न नगएका नेता भीम रावल सञ्चार मन्त्री कार्कीले एमसीसी सम्झौता अनुमोदनका लागि प्रस्ताव पेश गर्न रोस्टरमा पुगेपछि भने उनी उठेर नाराबाजी गरेका थिए। नेमपिकापा प्रेम सुवाल र जनमोर्चाकी दुर्गा पौडेलले पनि विरोध गरेका छन्। यानि कि एमसीसी टेबल गर्दा सत्तारूढ सांसदहरूले नै विरोध गरेका छन्।
अमेरिकी सहयोग सम्बन्धी परियोजना एमसीसी सम्झौता टेबल गरेपछि प्रतिनिधि सभा बैठक 4 दिनका लागि स्थगित भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले एमसीसी सम्झौता अनुमोदनका लागि प्रतिनिधि सभा बैठकमा प्रस्ताव गरेपछि सभामुख अग्निप्रसाद सापकोटाले फागुन 12 गतेसम्मका लागि बैठक स्थगित गरेका छन्। एमसीसी सम्झौता संसदमा पेश हुँदा नेकपा एमालेका सांसदहरूले नाराबाजी गरिरहेका थिए भने नेकपा माओवादी केन्द्रका कतिपय सांसदहरू पनि उठेर नाराबाजी गरिरहेका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विदेशीहरूको चलखेलको केन्द्र नेपाल बनेपछि बल्ल अमेरिकी सहयोग परियोजना एमसीसी सम्झौता संसदमा पेश गरेको बताएका छन्। प्रतिनिधि सभाको बैठक लगत्तै सांसदहरूसँग अन्तर्क्रिया गरेका ओलीले अझै पनि सत्तारूढ गठबन्धन द्वन्द्व बढाउने पक्षमा देखिएको बताएका छन्। दुईवटा सभामुख फेरि तर टेबल भएन। जब विदेशीहरूको चलखेलको केन्द्र बन्यो, नेपाल विदेशीहरूले नेपालको विषयलाई लिएर भनाभैरी गर्न थाले र सडकमा नागरिकहरूबीच झडपको अवस्था भएपछि बल्ल ल्याइयो, ओलीको भनाइ उद्धृत गर्दै एक सांसदले भनेका छन्। ओलीले आफू भने द्वन्द्व बढाउने पक्षमा नरहेको टिप्पणी गरेका छन् र हामी द्वन्द्व बढाउने पक्षमा छैनौं, शान्तिपूर्ण निकासाको पक्षमा छौं, केपी ओलीको भनाइ उद्धृत गर्दै ती सांसदले भनेका छन्। तर हाल एमाले संसदीय प्रक्रियाबाटै विमुख भएकाले एमसीसी बारेमा कुरा राख्न नपाएको ओलीले बताएका छन् र यदि संसदीय प्रक्रियामा हामीले भाग लियौं भने हाम्रो एउटा स्ट्यान्ड हुन्छ भन्दै केपी ओलीले भनेका थिए। आइतबार बसेको प्रतिनिधि सभा बैठकमा भीम रावललाई बोल्न दिएकामा नेकपा एमाले सभामुख अग्निप्रसाद सापकोटासँग आपत्ति जनाएको छ। आइतबारको संसद बैठकमा नेकपा एमालेका अधिकांश सांसदहरूले रोस्टमा नाराबाजी गरिरहेका बेलामा सांसद भीम रावलले एमसीसी पेश गर्ने कार्यसूची आपत्ति जनाउँदै बोलेका थिए भने सभामुख सापकोटाले रावललाई दलीय आधारमा 5 मिनटको समय दिएपछि एमाले आपत्ति जनाएको हो भने एमाले संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराई सहितले सभामुख अग्निप्रसाद सापकोटालाई भेटेर रावललाई बोल्न समय दिएकोमा आपत्ति जनाएका हुन्। संसदमा वक्ता चयन दलले भनेपछि कुन हो, तर यो आधारमा भीम रावललाई बोल्न दिनुभयो। प्रमुख सचेतक भट्टराईले सभामुखसँग प्रश्न गरेका थिए। एमसीसी सम्झौता पेश गरिएको आइतबारको बैठकमा एमाले नाराबाजी कायमी राखेको थियो। यसबारेमा तपाईहरुलाई थाहा नै छ, हामीले जानकारी भने दिइसकेका छौं। तर रावलले भने समय लिएर एमसीसी टेबल गर्न नहुने पक्षमा बोलेका थिए भने सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले पेश गरिरहँदा विपक्षीमा आवाज उठाएका थिए। संसदीय प्रक्रियामै हामी सामेल हुने परिस्थिति बनेको थिएन, तर भीम रावललाई सभामुखले बोल्न समय दिनुभयो, यसमा आपत्ति छ भन्दै भट्टराईले भनेका छन्। पछिल्लो 24 घण्टामा नेपालमा थप 262 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ भने 4 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 6572 पीसीआर परीक्षण गर्दा 229 जना र 3243 जनाको एन्टिजन परीक्षण गर्दा 33 जना गरी 262 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 1338 जना कोरोना संक्रमण मुक्त भएका छन् भने हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 12244 रहेको छ, जसमध्ये 11754 जना सक्रिय संक्रमित होम आइसोलेसनमा रहेका छन् भने 490 जना संस्थागत आइसोलेसनमा रहेका छन्। उनीहरूमध्ये 136 जनाको आइसियु र 14 जनाको भेन्टिलेटरमा उपचार भइरहेको पनि मन्त्रालयले जनाएको छ। आज थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,14,156 पुगेको छ। यस्तै नेपालमा मृत्यु हुनेको संख्या 11,929 पुगेको छ भने 9,51,394 जना कोरोना संक्रमण मुक्त भएका छन्। अमेरिकी सहयोग परियोजना एमसीसी को विरोधमा चर्किएको सडक आन्दोलनमा प्रहरीले गोली चलाएको छ। बानेश्वर क्षेत्रमा भइरहेको प्रदर्शनले उग्र रूप लिएपछि प्रहरीले रबरको गोली चलाएको छ भने बिजुली बजारदेखि बानेश्वरसम्मको क्षेत्र तनावग्रस्त भएको थियो। एमसीसी सम्झौता संसदमा टेबल गर्ने दलहरूको निर्णयको विरोधमा प्रदर्शनकारीले नयाँ बानेश्वर क्षेत्रमा प्रदर्शन केन्द्रित गरेका थिए भने प्रदर्शनकारीले निषेधित क्षेत्र तोडेर संसद भवनतर्फ अगाडि बढेपछि प्रहरीले पानीको फोहरा र अश्रु ग्यास प्रहार गरेको थियो। त्यसपछि प्रहरीले गोली पनि चलाएको छ र साथमा एमसीसी विरोध प्रदर्शनमा प्रहरीले रबरको गोली चलाएको समेत बताइएको छ। आइतबार दिउँसो पोखरामा भारी असिना पानी परेको छ। असिना पानीले पोखराको सडक अवरुद्ध भएको थियो भने पोखराको न्यू रोड चिप्ले ढुङ्गा बगर अमरसिंह चोकमा भागमा असिनाले पुरै छोपेको थियो। गुडिरहेका बसहरू रोकिएका थिए भने बाटो हिँडिरहेका मान्छेहरू समेत ओत बसेका थिए। सडकमा व्यापार गरेर बसेका मानिसहरू बिचल्लीमा परेका थिए। बिहानैदेखि मौसम अँध्यारो भए पनि यति धेरै पसिना आउने आकलन नभएकाले पोखराका बजार क्षेत्र अवरुद्ध भएको हो भन्दै बताइएको छ। बाटोमा असिनाका थुप्रोले गर्दा यातायात साधन चिप्लिने डर भएपछि प्रहरी र ट्राफिक प्रहरीले यातायातलाई व्यवस्थित गरी रोकिएको छ भने अचानक परेको असिना पानीका कारण थुप्रै सवार बाटोमै रोकिएका थिए र त्यस क्षेत्रमा 4 इन्चदेखि 1 फुटसम्म असिना
समयको थियो। यसरी असिना परेको पहिलो पटक स्थानीयको ठम्मन ठकुरीले बताएका छन् र असिना पानीले त्यस क्षेत्रका कृषकको तरकारी, आलु, फलफूल, तोरी, गहुँ लगायतका अन्न बालीमा क्षति पुगेको छ भने असिना पानीले अवरुद्ध मानिसहरू बाटोमै अलपत्र समेत परेका थिए। पोखरा महानगरपालिकाका कृषि महाशाखाका प्रमुख मनोहर कडेरियाले महानगरका विभिन्न क्षेत्रमा व्यापक असिना परेको जानकारी आएको बताएका छन् र उनले बेमौसमी तरकारीमा यसले ठूलो क्षति पुर्याएको समेत बताएका छन्। नेपाल विद्युत प्राधिकरणले चालु आर्थिक वर्ष 2078-79 को पहिलो 6 महिनामा 12 अर्ब 12 करोड रुपियाँ नाफा कमाएको छ। गत आर्थिक वर्ष 2077-78 मा 6 अर्ब 18 करोड रुपियाँ नाफा बेहोरेको यो वर्ष 6 महिनामै 12 अर्ब नाफा कमाएको हो। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा नै नाफा बढेर 12 अर्ब 12 रुपियाँ पुगेको नेपाल विद्युत प्राधिकरणले जानकारी गराएको छ। यो सँगै सार्वजनिक संस्थाहरूमध्ये सबैभन्दा बढी नाफा कमाउने संस्था प्राधिकरण बनेको छ भने आर्थिक वर्ष 2072-73 मा 8 अर्ब 89 करोड वार्षिक घाटा रहेको प्राधिकरण त्यसपछिका वर्षहरूमा निरन्तर नाफामा रहेको छ। गत आर्थिक वर्षमा भने नाफामा उल्लेख्य गिरावट आएको थियो र साथमा प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युत चुहावट नियन्त्रण, भारततर्फ विद्युत निर्यातको परिणाम भएको वृद्धि, विद्युत आयातमा कमी, विद्युत बिक्रीमा वृद्धि, अन्य आयमा वृद्धिका कारण चालु आर्थिक वर्षको 6 महिनामा संख्या उल्लेख्य नाफा आर्जन गर्न सफल भएको बताएका छन्। कार्यकारी निर्देशक घिसिङले भनेका छन्, सञ्चालन खर्चमा कटौती, प्रशासनिक तथा वित्तीय सुधारका लागि चालिएका कदम, 456 मेगावाटको माथिल्लो तामाकोसी सङ्घको विद्युत खरिद दर र अन्य निजी क्षेत्रको आयोजनाको तुलनामा केही सस्तो हुनु पनि नाफा बढ्नुको कारण हो भन्दै बताएको छ। यानि कि विद्युत प्राधिकरणले 6 महिनामा 12 अर्ब नाफा कमाएको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले आइतबारको संसद बैठकमा एमसीसी टेबल गर्ने शीर्ष नेताहरूको निर्णयप्रति असहमति प्रकट गरेका छन्। उनले आफ्नो पार्टीको निर्णय पनि यथास्थितिमा संसद टेबल गर्न नहुने भएकाले त्यस्तो खालको सहमतिलाई आफूहरूले स्वीकार गर्न नसक्ने बताएका छन्। कहाँ टेबल गर्छन् अरे, उनीहरूको भान्साघरमा संसद त चल्दैन, कहाँबाट टेबल हुन्छ? खनालले हामीसँग भने अनुसार हाम्रो पार्टीको निर्णय त्यस्तो छैन, हामी त्यसमा सहमत छैनौँ। यस्ता खालका सहमतिहरू न संसदमा लानुपर्ने आवश्यक छ न संसद खुला छ। यस्तो बेलामा टेबल गर्छु भन्नु नेपाल राष्ट्र र जनतामाथिको घात हो भन्दै उनले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूहरू अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसीको विपक्षमा रहेको बताएका छन्। आइतबार सरकारले प्रतिनिधि सभा बैठकमा एमसीसी सम्झौता टेबल गरेपछि फेसबुकमा प्रचण्डले विवाद र विरोधका बीच पेश गरिएको टिप्पणी गरेका छन्। उनले फेसबुकमा लेखेका छन्, विवाद र विरोधका बीच सरकारले एमसीसी टेबल गरेको छ। हाम्रो पार्टी र संघीय संसदका दलहरूले एमसीसीका विपक्षमा उभिने आफ्नो मत पहिले नै स्पष्ट पारिसकेका छन् र प्रचण्डले एमसीसी टेबल गर्नुहुन्न भन्दै विरोधमा उत्रिएका प्रदर्शनकारीहरूमाथि प्रहरीले गरेको दमनको पनि विरोध जनाएका छन्। सुन चाँदी बजारमा आज सुनको मूल्य 100 रुपैयाँले बढेको छ। चाँदीको मूल्य भने स्थिर रहेको छ। आज छापावाला सुनको मूल्य प्रति तोला 96,600 रुपैयाँ तोकिएको छ भने अघिल्लो दिन प्रति तोला 96,500 रुपैयाँमा कारोबार भएको थियो। यस्तै तेजाबी सुनको मूल्य प्रति तोला 96,100 रुपैयाँ तोकिएको छ, जसको मूल्य गत शुक्रबार प्रति तोला 96,000 रुपैयाँ तोकिएको थियो। त्यस्तै आज चाँदीको मूल्य अघिल्लो कारोबारको तुलनामा स्थिर रहेको छ। चाँदीको प्रति तोला 1,305 रुपैयाँ कायम रहेको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। परराष्ट्र मन्त्रालयले नेपाल स्वतन्त्र, सन्तुलित र असंलग्न विदेशी नियम बमोजिम आफ्नो राष्ट्रिय आवश्यकता र प्राथमिकता अनुसार नै विकास सहायता स्वीकार गरेको जनाएको छ। नेपालले स्वतन्त्र, सन्तुलित र असंलग्न विदेश नीति अवलम्बन गर्दै आएको छ भने यही नीति बमोजिम आफ्नो राष्ट्रिय आवश्यकता र प्राथमिकता अनुसार सार्वभौम मुलुकले नेपालले विकास सहायता स्वीकार गर्छ र उपयोग गर्छ। परराष्ट्रका प्रवक्ताले आइतबार साँझ जारी गरेको विज्ञप्तिमा भनिएको छ, दुई विश्व शक्ति अमेरिका र चीन बीच अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँग नेपालले गरेको अनुमोदन सम्झौता बारेमा आरोप प्रत्यारोप चलेपछि परराष्ट्र मन्त्रालयको यस्तो भनाइ सार्वजनिक भएको हो। प्रेस विज्ञप्तिमा चीन वा अमेरिकाको नाम नलिई छिमेकी मुलुक र परम्परागत रूपमा नेपालले मजबुत साझेदारी र सहकार्य गर्दै आएका मुलुक भन्ने भाषा प्रयोग गरिएको छ भन्दै बताइएको छ। नेपालको पूर्वाधार निर्माण र विकासमा वैदेशिक सहायताले महत्त्वपूर्ण भूमिका खेलेको छ। नेपाली कांग्रेसका महामन्त्री तथा सांसद गगन थापाले एमसीसीको विरोध गर्ने हो भने सुरुमा केपी ओली, प्रचण्ड र माधव कुमार नेपाल विरुद्ध नाराबाजी गर्नुपर्ने बताएका छन्। उनले एमसीसीलाई तत्कालीन नेपाल कम्युनिस्ट पार्टी अध्यक्ष ओली नेतृत्वको सरकारले संसदमा ल्याएको भन्दै तिनै नेताहरू विरुद्ध नाराबाजी गर्नुपर्ने बताएका हुन्। आज नेपाल सरकारले जुन प्रस्ताव टेबल गरेको छ, यो नेकपाको सरकार मन्त्री परिषदले पारित गरेको प्रस्ताव आज टेबल भएको हो। यो प्रस्ताव राष्ट्रघाती भन्ने हो। सबैभन्दा पहिला भीम रावलले केपी शर्मा ओली राष्ट्रघाती र मुर्दाबाद हो भनेर संसदभित्र नारा लगाउने हिम्मत
गर्नुपर्छ उनले अगाडि भनेका छन्। यो प्रस्ताव राष्ट्रघाती हो भन्ने हो भने पुष्पकमल दाहाल र माधव नेपाल मुर्दाबाद भनेर पार्टीकै सांसदहरूले नाराबाजी गर्नुपर्छ, त्यसपछि मात्रै उनीहरूले यसका बारेमा कुरा राख्नुपर्छ भन्दै बताइएको छ। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा एमसीसी टेबल भएर छलफलका लागि प्रस्तुत हुनु सकारात्मक भएको उनले बताएका छन् र अवरोधका बेचमा छलफल हुन्छ वा हुँदैन भन्ने विषय पनि आजबाट सकिएको उहाँले बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अमेरिकी सहयोग सम्बन्धी परियोजना एमसीसी पास गर्न समर्थन नगर्ने बताएका छन्। सत्तारूढ 4 दलका शीर्ष नेताहरूबीच भएको सहमति अनुसार आइतबार संसदमा एमसीसी टेबल भएको छ भने संसद बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले भनेका छन्, पास गर्ने कुरामा हाम्रो समर्थन छैन। अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी र नेपाल सरकार बीचको अनुदान सहायता सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्ट संसदमा दर्ता भएको 32 महिनापछि प्रतिनिधि सभामा टेबल भएको छ। अर्थमन्त्री जनार्दन शर्माको तर्फबाट सूचना प्रविधि तथा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सम्झौता अनुमोदनका लागि टेबल गरेका हुन् भने त्यसपछि सभामुख अग्निप्रसाद सापकोटाले फागुन 12 गतेसम्मका लागि बैठक स्थगित गरेका हुन्। 2076 असार 30 गते तत्कालीन अर्थमन्त्री युवराज खतिवडाले सम्झौता अनुमोदनको प्रक्रियामा लैजान भन्दै संसद सचिवालयमा दर्ता गराएका थिए भने त्यसपछि भने तत्कालीन सत्तारूढ दल नेकपा भित्रकै किचलोका कारण एमसीसी अनुमोदन प्रक्रिया अघि बढ्न भनी सकेको थिएन। बरु नेकपाका नेताहरूका बीच दूरी बढ्दै गएको थियो। नेकपा विभाजित भयो र संसदमा एमसीसी अनुमोदनका लागि दर्ता गर्ने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली पनि सत्ताबाट बाहिरिएका थिए। सभामुख अग्निप्रसाद सापकोटाले राष्ट्रिय महत्त्वको विषयमा संसदमा छलफल गर्नु उचित नहुने बताएका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा सभामुख सापकोटाले एमसीसी सम्झौताको नाम नलिई प्रमुख दलका शीर्ष नेताहरू, संसदहरू, संविधानविद, कानुनविद, सञ्चार जगत, बुद्धिजीवी एवं लब्ध प्रतिष्ठित व्यक्तिले एमसीसी सार्वभौम संसदमा छलफल होस् भन्ने भावना रहेको बताएका छन्। नेपाली समाजलाई थप ध्रुवीकरण हुनबाट रोक्न पनि राष्ट्रिय महत्त्वका विषयवस्तुलाई कार्यसूचीमा समावेश गर्ने गरी छलफल गरिनु उपयुक्त हुन्छ भन्ने लागेका दुई अहम महत्त्वका विषयले आजको कार्यसूचीमा समावेश गरिएको छ भन्दै उनले भनेका छन्। सभामुख सापकोटाले राष्ट्रिय महत्त्वको विषयमा छलफल होस् भन्ने मान्यतालाई आत्मसात गर्दै छलफलको वातावरण बनाउन पनि आग्रह गरेका छन्। यानि कि राष्ट्रिय महत्त्वको विषयमा संसदमा छलफल गर्नु उचित हुन्छ भन्दै सभामुख अग्निप्रसाद सापकोटाले स्पष्टीकरण दिएका छन्। अमेरिकी सहयोग परियोजना एमसीसी अनुमोदनका लागि संसदमा टेबल भएसँगै एकीकृत नेकपा माओवादीका सांसदहरूले संसदीय दलको निर्णय अनुसार सरकार छाड्न नेतृत्वसँग माग गरेका छन्। तर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 1-2 दिन पर्खिने आग्रह गरेका छन् भने आइतबार 4 दलका शीर्ष नेताहरूबीच भएको छलफलमा एमसीसी संसदमा टेबल गर्ने सहमति भएको थियो। तर संसदहरूको बैठक अघि बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकमा प्रमुख सचेतक देव गुरुङ, जयपुरी घरती र रेखा शर्माले फरक मत राखेका थिए भने संसद बैठकमा पनि गुरुङले एमसीसीको विरुद्ध गरेका थिए। यानि कि सरकार छाड्न माग गर्नेहरूलाई केही समय हेरौँ भन्दै प्रचण्डले जवाफ दिएका छन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले आजको संसद बैठकमा एमसीसी टेबल गर्ने शीर्ष नेताहरूको निर्णयप्रति कडा आपत्ति जनाएका छन्। संसदमा एमसीसी टेबल गर्ने राष्ट्रघाती कदम भएको उनको भनाइरहेको छ भने एमसीसी संसदमा टेबल गर्ने सहमतिपछि प्रतिक्रिया दिँदै खनालले भनेका छन्, कहाँ टेबल गर्छन् अरे, उनीहरूको भन्सार घरमा संसद त चल्दैन, कहाँबाट टेबल हुन्छ, हाम्रो पार्टीको निर्णय त्यस्तो छैन भन्दै उहाँले बताउनु भएको छ। खनालले पार्टी अध्यक्ष माधव कुमार नेपालले जनतामाथि घात गरेको आरोप समेत लगाएका छन् भने आफ्नो पार्टीको निर्णय पनि यथास्थितिमा संसद टेबल गर्न नहुने भएकाले त्यस्तो खालको सहमतिलाई आफूले स्वीकार गर्न नसक्ने पनि बताएका छन्। नेकपा माओवादी केन्द्रका नेता देव गुरुङले अमेरिकी सहयोग परियोजना एमसीसी संसदमा टेबल नगर्न सभामुख अग्निप्रसाद सापकोटालाई आग्रह गरेका छन्। आइतबारको प्रतिनिधि सभाको बैठकमा समय लिएर बोल्दै उनले एमसीसी राष्ट्रिय हित विपरीतका विषय रहेको, संसद अवरोध रहेको र आर्थिक सहयोग सम्बन्धी सम्झौता संसदमा पेश गर्ने प्रचलन पनि नभएकाले एमसीसी पनि टेबल गर्न नहुने बताएका छन्। एमसीसी कार्यसूचीमा राख्ने धारणाका विषयमा कार्यव्यवस्था परामर्श समितिको बैठकमा सहमति पनि नभएको भन्दै गुरुङले संसद अवरोध भइरहेका बेलामा बरु संसद खुलाउन ध्यान दिन समेत आग्रह गरेका थिए।
अभिनेता पल शाहले पछिल्लो 2 वर्षमा 1000 भन्दा बढी म्युजिक भिडियोमा काम गरेका छन्। म्युजिक भिडियोमा काम गरेका पल शाह सामाजिक सेवामा पनि सक्रिय देखिन्छन्। कोरोना महामारी प्रभावितका लागि खाद्यान्न, लत्ता कपडा वितरणदेखि ग्यास सिलिन्डर वितरण गर्दा उनको निकै प्रशंसा भएको थियो। म्युजिक भिडियोमा एक छत्र राज गरेका पल बेला बेलामा गसिपमा पनि मुसिने गर्छन्। काठमाडौँमा आयोजित कार्यक्रममा पलले भनेका छन्, कहिलेकाहीँ त यहाँ दिनभर नभनी मैले किन काम गरिरहेको छु, यति दुःख किन गरेको छु, विभिन्न काममा सक्रिय रूपमा किन लागेको छु भन्ने पनि लाग्छ। म कुनै पनि कुरामा हत्तपत्त बोल्दिन, मनमा कुरा राख्छु र त्यसलाई आफैभित्र हल गर्न खोज्छु भन्दै पल शाहले भनेका छन्। तर यति हुँदाहुँदै पनि आफूमाथि गिरोह नै लागेको देखेर अचम्म लागेको पनि पलले बताएका छन्। वायुसेना सञ्चालकहरूले प्रधानमन्त्री शेरबहादुर देउवालाई पत्र लेखी नेपालमा हवाई यात्राका दौरान अनिवार्य रहेको PCR परीक्षणको व्यवस्था हटाउन माग गरेका छन्। विभिन्न कोरोना संक्रमणको दर घट्दै गएको र स्वास्थ्य विशेषज्ञ तथा अनुसन्धानकर्ताले समेत आगामी दिनमा कोरोनाको प्रभाव कम हुने बताएको भन्दै व्यवसायीले नेपालमा समेत कडा प्रतिबन्धहरू खुकुलो बनाउन माग गरेका हुन् भने वायुसेना सञ्चालकले PCR टेस्ट र आइसोलेसनमा लाग्ने ठूलो खर्च विस्थापित गरी कोरोना खोप लगाउन गरिएको अन्तर्राष्ट्रिय आह्वानलाई नेपालमा समेत अनुसरण गर्न समेत भनिएको छ। यानि कि अनिवार्य PCR हटाउ भन्दै प्रधानमन्त्रीलाई वायुसेना सञ्चालकहरूले पत्र लेखेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा माघ 29 गते झण्डै 4 करोड रुपियाँ मूल्य बराबरको 414 तोला सुन सहित एक चुनिया नागरिक पक्राउ परेका थिए। अनुसन्धानको क्रममा पक्राउ परेका चुनिया नागरिक ज्याङलीले आफू भरिया मात्रै भएको दावी गरिरहेका छन् र दुबईबाट नेपालसम्म सुन भित्राउन 2000 दिराम दुबईको पैसा करिब 65,000 नेहरू पाउने आशामा आफूले सुन बोकेको बयान प्रहरीलाई दिएका छन्। तर उनले दुबईमा चिनेको मानिसको हुन् भन्ने खुलाएका छैनन्। दुबईमा चिनेका व्यक्तिले नेपालसम्म 414 तोला सुन पुर्याए बापत 2000 दिराम दिने बताएपछि मैले सुन बोकेर आएको हुँ, लीको बयान उद्धृत गर्दै स्रोतले हामीलाई बताएको छ। शेयर कारोबार मापक निफ्टी परिसूचक दोहोरो अङ्कले घटेको छ। साताको अघिल्लो दिन आइतबार निफ्टी परिसूचक 39.40 अङ्कले घटेर 2693.10 अङ्कमा झरेको छ भने क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 4.79 अङ्कले घटेर 513.64 अङ्कमा झरेको छ। निफ्टी परिसूचक सुस्ता हुँदा कारोबार रकममा पनि उल्लास देखिएको छैन र दिनभर भएका 57,000 कारोबारबाट 230 कम्पनीको 71,22,279 किता शेयर किनबेच भएका छन्। यानि कि शेयर बजारमा दोहोरो अङ्कको गिरावट आएको छ भने कारोबार रकममा 4 अर्बमा रोकिएको छ। नेकपा एकीकृत समाजवादीकी नेत्री तथा सहकारी विकास मन्त्री रामकुमारी झाँक्रीले अमेरिकी सहयोग सम्बन्धी परियोजना एमसीसी अब संसदको सम्पत्ति भएको बताएकी छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा एमसीसी सम्झौता टेबल भएपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले अब संशोधन गर्ने वा नगर्ने सांसदहरूको हातमा रहेको समेत बताएकी हुन्। एमसीसी पार्लियामेन्टको प्रपर्टी भइसक्यो, के विषय संशोधन गर्ने वा नगर्ने भन्ने कुरा सांसदहरूको हातमा आयो, बल सांसदहरूको कोर्टमा आयो भन्दै उनले भनेकी छन्। एमसीसी टेबल भएपछि छलफल र संशोधन गर्ने समय भएको मन्त्री रामकुमारी झाँक्रीले बताएकी छिन्। यानि कि एमसीसी संसदको सम्पत्ति भयो, अब बल सांसदहरूको कोर्टमा भन्दै मन्त्री रामकुमारी झाँक्रीले भनेकी छन्। दर्शक महानुभावसँगै तपाईहरुमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ नयाँ रिपोर्टरहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।